अब कसरी नेतृत्व प्रदान गर्नुहुन्छ वरिष्ठ उपाध्यक्षको हैसियतले र एजेन्डाहरू कसरी इस्टाब्लिस गर्नुहुन्छ? मैले योभन्दा पहिला पनि मैले भनेको थिएँ, हामीहरूको यो प्यानल पक्ष विपक्ष भनेको यो शनिबार यो जुन 13 गते बेलुकासम्म मात्र हो, त्यसपछि हामी जसले जिते पनि अथवा जसले हार्यो भने पनि वास्तवमा हामी 13 गते पछि हामी सबै व्यवसायी एक ठाउँमा हुन्छौँ भनेर मैले चाहिँ वास्तवमा चाहिँ भनेको चाहिँ थिएँ र मैले अहिले पनि दोहोऱ्याउन चाहन्छु। आजदेखि हाम्रो पक्ष विपक्ष भन्दा पनि एउटा सम्पूर्ण निजी क्षेत्रको चाहिँ भन्नाले आवाज उठाउने एउटै भन्नाले चाहिँ जुन एउटा चाहिँ आर्थिक समृद्धिको लागि इकोनोमिक एक्टिभिटीको लागि निजी क्षेत्रको तर्फबाट चाहिँ पहल गर्नुपर्ने चाहिँ कुराहरूमा हामी सम्पूर्ण निजी क्षेत्रको तर्फबाट एउटै आवाज उठाउनेछौँ भन्ने कुरा म यहाँलाई चाहिँ जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु। खास गरेर चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनको लागि चाहिँ जुन हामीहरूले जुन हाम्रो चाहिँ 25 बुँदे हाम्रो जुन एउटा चाहिँ कार्यक्रममा पनि हामीले चाहिँ राखेको चाहिँ थियौँ, खास गरेर निजी क्षेत्रको चाहिँ विकासको लागि निजी क्षेत्रको चाहिँ ले गर्ने हरेक पोलिसी जुन एउटा नेपाल सरकार र सम्बन्धित रेगुलेटर नियमनकारी निकायहरूसँग निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ गर्नुपर्ने चाहिँ एडभोकेसी चाहिँ हामी चाहिँ भन्नाले चाहिँ गर्नेछौँ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र सम्पूर्ण निजी क्षेत्र मैले के फिल गरेको चाहिँ छु भने मेरो यो आजको जित चाहिँ सम्पूर्ण चाहिँ व्यवसायी साथीहरूको एउटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घदेखि लिएर वस्तुगत सङ्घका चाहिँ व्यवसायी साथीहरूदेखि लिएर एसोसिएटसँग सम्बन्धित सबै व्यवसायीहरू इन्टायर व्यवसायी हरूको म एउटा चाहिँ प्रतिनिधित्वको रूपमा मैले जुन एउटा चाहिँ निर्वाचन लडेको भनेर भनेको थिएँ, वास्तवमा आज त्यो चाहिँ यो निर्वाचित भइसकेपछि त्यो चाहिँ साकार भएको छ र सम्पूर्ण निजी क्षेत्रको एउटा प्रतिनिधिको रूपमा चाहिँ मैले चाहिँ काम गर्नेछु भन्ने कुरा म यहाँसँग चाहिँ राख्न चाहिँ चाहन्छु। निकटतम प्रतिद्वन्दीलाई कुन स्थान दिनुहुन्छ? किनभने उहाँ त मतमा तलमाथि भएको हो तर व्यवसायिकै हितमा उठ्नु भएको थियो, त्यसलाई कसरी स्थान दिनु? होइन, उहाँ चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ। वास्तवमा हामीहरू चाहिँ आज दिउँसो निर्वाचनकै क्रममा पनि हामी सँगसँगै बसेर चाहिँ भोट मागेको चाहिँ थियौँ र आज 13 गते पछि जुन एउटा चाहिँ मतदान सकिएपछि हामीहरू एकै ठाउँमा छौँ। उहाँलाई चाहिँ मैले अघि पनि भनिसकेँ, हामीहरू सबै एउटा चाहिँ निजी क्षेत्रको चाहिँ आवाज उठाउनको लागि हामी सँगै एउटै चाहिँ उसमा चाहिँ रहन्छौँ भन्ने कुरा चाहिँ म भन्न चाहिँ चाहन्छु। र केही बाहिर अलिकति द्वन्द हो कि अध्यक्षसँग जस्तो देखिरहेको अवस्था थियो, यसलाई कसरी समन्वय गरेर? नेपाल उद्योग वाणिज्य सङ्घको हामीले पहिला पनि चाहिँ भनेको चाहिँ थियौँ, मैले भनेको पनि थिएँ, मेरो चाहिँ अध्यक्ष शेखर गुल्जारजी नै हो र इन्टायर टिमले सम्पूर्ण निजी क्षेत्रको चाहिँ भन्नाले चाहिँ एडभोकेसी गर्ने चाहिँ काममा सबै एक ठाउँमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।